हिजो सर्वोच्च अदालतले गरेका फैसलाहरुमध्ये पहिलो फैसला के हो भने 21 गते नियुक्त हुनुभएको माननीय उद्धव थापा नेतृत्वको जुन सरकार हो त्यो सरकारलाई पूर्ण रूपमा असंवैधानिक भनेर त्यसलाई खारेज गर्यो पहिलो कुरा त्यसपछि उसले के भन्यो भने जुन बिन्दुबाट अस्ति सरकार बन्ने प्रक्रिया असंवैधानिक भएको थियो त्यो बिन्दुमा फर्किएर अर्को सरकार बनाउन 17 गते सम्मको समय अवधि तोक्यो र 17 गते भित्र बहुमतको सरकार बन्यो दाबी सहित भने त्यसले 30 दिन भित्रको विश्वासको मत लिन्छ लिएन भने स्वतः 3 मा जान्छ 168 3 मा र यदि 17 गते भित्र बहुमतको 168 2 अनुसारको सरकार बनेन भने त्यही दिनबाट 3 मा जान्छ र 3 को सरकार बन्छ 168 3 को बन्यो भने त्यसले 30 दिनमा विश्वासको मत लियो भने अगाडि बढ्यो लिएन भने त्यहाँबाट फेरि 3 मा जान्छ भन्ने यी चारै कुरालाई क्याटेगोरिकली निर्णय गरेको छ र सभामुखले कहिले पनि सरकार बनाउने कुरामा सहभागी हुन मिल्दैन र उसको तटस्थ भूमिकालाई सर्वोच्च अदालतले संविधानमा भएका व्यवस्थाहरूलाई थप व्याख्या गरेर स्पष्ट पारेछ र नयाँ नजर स्थापित भएको छ हामीले हिजो भएको निर्णय यो हो र हाम्रो जिकिर कति मात्रै थियो भने हामीले त्यो सरकार बन्ने प्रक्रियामा 47 सिट चाहिनेमा दुई वा दुई भन्दा बढी दलको 46 मात्रै भयो सहमुखको सही अवैधानिक छ र यो खारेज गरियोस् भन्ने थियो त्यो पूर्णरूपमा खारेज गरियो हामीले के भनेका थियौँ भने 2 168 2 को प्रक्रिया पुरा भएको छ र त्यसले जब दाबी पुगेन भने 3 को चाहिँ सरकार बन्ने प्रक्रिया आरम्भ होस् भन्ने थियो त्यसको सन्दर्भमा पनि उसले हामीलाई चाहिँ दुईटा क्याटेगोरी एउटा बहुमत दाबी भयो 17 गते भित्र भने त्यसलाई अगाडि बढेर 30 दिनभित्र विश्वासको मत दिने समय दिने भयो भएन भने 168 3 बन्नको लागि 17 गते पछि ढोका ओपन सुकेला पनि सकिन्छ त्यसको जब आफूसित बहुमत भएन भने अरू कुनै पनि दलले चाहिँ मुख्यमन्त्री लिएर अगाडि बढ्ने कुरामा एमाले बाधक बन्दैन र मात्रै यसका कुराहरू के हुन्छन् भने भागबन्डाका लागि 4-5 वटा दलमा यति यति महिना यति यति वर्ष भागबन्डा गरौँ भन्ने कुरा चाहिँ यो यो राजनीतिमा त्यति उचित कुरा होइन काङ्ग्रेससँग एजेन्डामा हामी जाँदैनौँ यो एउटा त औपचारिक यही बोलेर भयो अर्को हाम्रो पार्टीले वैशाख महिनामा बसेको केन्द्रीय कमिटीले पनि त्यो कुरालाई ओपन गराएको छ अर्को हाम्रो दलका नेताहरू तपाईँ अध्यक्ष महासचिवले बोलिरहेका कुराहरू त्यो कुरा स्पष्ट लेखिन्छ हामी यो कुरामा ओपन सरल पुगेका उपलक्ष्यमा बोल्दाखेरि यदि प्रदेशलाई संस्थागत गर्नका लागि सबै दलहरू मिलेर सरकार बन्छ भने एउटा लजिकल तार्किक निष्कर्षका आधारमा हामी त्यसमा जान तयार छौँ भने त अहिले पनि हामी त्यसमा ओपन छौँ नेपालमा अहिले जुन खालको एउटा सत्ता संस्कृति गठबन्धन छ केन्द्रीय गठबन्धनको गलत निष्कर्ष गलत निर्देशन र गलत रवैयाका कारणले अहिलेको केन्द्रीय गठबन्धन जुन छ चाहिँ नेकपा माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेस छ लगायतका 7 दल भनिएको गठबन्धनको जुन खालको एउटा संविधान मिस्ने अहिले यति मात्रै हुन्छ कि सरकारका दिन दैनिक कामहरू नरोकिउन् भनेर अदालतले बाटो खोलेको छ त्यो बाटो खोलेका कुरामा मुख्यमन्त्रीको हैसियतले र हाम्रो मान्य मन्त्रीजीको हैसियतले यदि कुनै मन्त्रालयका कामहरू दिनदैनिक कामको गाँठो फुकाउनु पर्यो भने हामी त्यो कामका लागि मन्त्रालय गएर गाँठो फुकाउनुको लागि तयार छौँ मैले हिजोको सर्वोच्चको फैसलालाई आधार मान्नुपऱ्यो अरू त मैले उद्धव थापाज्यूले के भन्नुहुन्छ हिक्मत कार्कीले के भन्नुहुन्छ अर्को साथीले के भन्नुहुन्छ भन्ने कुरा तपाईँ नजानु तपाईँहरूसित मसित ल्याएको कपी छ फोटोकपी गरेर सबै साथीहरूले हेर्नुहोस् बाँड्नुहोस् सर्वोच्चको प्रमाणित कपी मसित भएको हुनाले त्यसले जे भन्छ त्यो गर्नु यहाँ व्यक्तिमा नजानु कसै व्यक्तिप्रति झगडा गराउने काममा पनि हामी नलागौँ र मैले गाडी मागेको पनि छैन आयो भने चढ्दै जानु आएन भने मन्त्रालयमा काम गाडो पकाउनु जान्छु हिजो जस्तो दिनभरि मन्त्रालय बसेर सबै दिनदिनै काम गर्ने काम चाहिँ मेरो पनि हुँदैन किनभने एउटा विशिष्ट परिस्थितिमा सर्वोच्चले अहिलेको दिनदिनै गाँठो पकाउन मात्रै हामीलाई अधिकार